नमस्कार। मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र झा। शिक्षा बहसले राष्ट्रको शिक्षाको स्तर उकास्नमा कहीं न कहीं सहयोग गर्छ भन्ने हाम्रो अपेक्षा छ। राष्ट्रको अपेक्षा विदेशमा जुन शिक्षामा लगानी गइरहेको थियो त्यसलाई कसरी रोक्न सकिन्छ, त्यही अन्तर्गत रहेर यो राष्ट्रमा शिक्षालाई केही हदसम्म खुकुलो पारियो, निजीकरण गरियो लोकतन्त्रको स्थापनासँगै, र त्यही संगठनात्मक रूपले जानुपर्छ भन्ने निजी क्षेत्रका विद्यालयहरूले पनि दुईटा अर्गनाइजेसनहरू बनाए, एनपेप्सन र पेप्सन। आज हामी यसै विषयमा नेपालको वर्तमान कोरोना काल भन्न सक्छौं। लकडाउन काललाई भनिन्छ। कोरोनाको निकास सरकारले एउटै लकडाउन हेरियो। जबसम्म औषधि बनेको छैन, भ्याक्सिन बनेको छैन, तबसम्म बालबालिकालाई कोठाभित्र थुनेर राख्ने, हामी पनि बस्ने भन्ने एउटा निकासको रूपमा सरकारले ल्यायो। प्रधानमन्त्रीजी पटक पटक भन्नुहुन्छ हामीसँग लकडाउनको पासवर्ड छैन, हराइसकेको छ। यहीसँग सम्बन्धित रहेर अब के गर्ने, अबको बालबालिकाको भविष्य के होला? के यो टेलिभिजन शिक्षा, अनलाइन शिक्षा, दूर शिक्षा, रेडियो शिक्षा, यसले अब बालबालिका पढ्लान् त? जति बेला विद्यालयमा पढाइ हुने प्रक्रियाबाट, परीक्षा लिने प्रक्रियाबाट विद्यार्थीहरूको गुणस्तर मापन गरिन्थ्यो, त्यो बेला नेपाल सरकारको स्वामित्वमा रहेका विद्यालयहरू, सामुदायिक विद्यालयहरू एसएलसी को मात्रै कुरा गरे भने रिजल्ट 8% को सहभागिता थियो। 8% रिजल्ट त्यहाँबाट, र निजी विद्यालयहरूले 92% रिजल्ट दिन्थ्यो एसएलसी पास गराउनमा। त्यही खास गरी अहिले सरकार कति संवेदनशील छ। सामुदायिक विद्यालयको लागि आफ्नो एउटा नीति बनायो, निजी विद्यालयको लागि उहाँहरू पटक पटक निजी विद्यालयहरू माग गर्दै आएका छन् कि हाम्रो आफ्नो बोर्ड अलग गरिदिनु पर्यो, हामीलाई केही गर्न दिनु पर्यो। हामी जो अभिभावकहरू आफ्नो बालबालिकालाई विदेशमा पठाएर गुणस्तरीय शिक्षाको नाउँमा पैसा खर्च गर्नुहुन्छ, त्यो पैसा हामी आफ्नै राष्ट्रमा राख्न चाहन्छौँ। जमर्को गर्नुभएछ शिक्षा क्षेत्रमा लगानीकर्ताहरू, र त्यही भित्रबाट एनपेप्सनको अध्यक्षलाई आज हामी आफ्नो अतिथिको रूपमा निम्त्याएका छौँ। यही शिक्षा क्षेत्रमा कसरी आज हाम्रो अतिथि हुनुहुन्छ ऋतुराज सापकोटा, जो एनपेप्सनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई हामी आफ्नो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सापकोटाजी। धन्यवाद। नमस्कार। तपाईँ एउटा विद्यालयको प्रिन्सिपल पनि, हजुर, फाउन्डर पनि, र अहिले एउटा जिम्मेवारी पनि पाउनु भएको छ। एउटा संगठन देशभरि जो बलियो संगठनको रूपमा बनिन्छ, नेशनल पेप्सन, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। देश कोरोना काल, निकासको लागि सरकारले ल्याएको लकडाउन काल, धेरै राष्ट्रहरूमा लकडाउन खोलिसके, लगाए 60-70 दिनपछि उनीहरू निकास पनि दिए। अहिले कतिपय राष्ट्रहरूमा बालबालिकाहरू विद्यालय पनि जान सुरु गरिसके। यो नेपालमा लकडाउन र अहिलेको शिक्षाको अवस्था, हामी चैत 11 देखिको कुरा गरिरहेछौँ। के भएछ, कस्तो आएछ असहजता या सहजता? झाजी धन्यवाद। यो चैत्र 11 भन्दा पनि चैत्र 5 गतेदेखि नै कक्षा 9 सम्म त परीक्षा बलपूर्वक सरकारले, राज्यले 5 गतेसम्म परीक्षा सक्नुस्। यद्यपि कतिपय प्रदेशमा, कतिपय जिल्लाहरूमा यो सम्भव पनि भएन। 5 गतेसम्म परीक्षा सक्नु भनेर जुन एक किसिमको निर्देशनात्मक किसिमले आयो, त्यो सँगसँगै 5 गतेकै बेलुका 6 गते हुने भनेको सी परीक्षालाई पनि हठात रूपमा रोक्यो। यद्यपि त्यसले असाध्यै धेरै समस्या निम्त्यायो, किनभने त्यो बेलामा त्यो नरोकिएको भए पनि एक किसिमले परीक्षाहरू सञ्चालन नै हुने रहेछ। किनभने कोरोनाको हामीसँग अर्ग्यानिक केसहरू केही थिएन। ओरिजिनली यहीँबाट सुरु भएको पनि होइन, त्यो त कहीँबाट आउनै पर्थ्यो, ट्रान्समिटै हुन पर्थ्यो। त्यसकारण हामीले एयरपोर्टलाई, अन्तर्राष्ट्रिय उडानहरूलाई रोक्दा अथवा सीमालाई ब्लक गर्दा, अथवा चाहिँ इन्टरनल जुन हुन्छ हाम्रो इन्टरनल जुन आवत जावतको क्रमलाई रोकेर पनि त्यो परीक्षालाई सञ्चालन गरिदिनु पर्थ्यो। यद्यपि हाम्रो सुनवाई भएन। हामीले भन्यौँ यो परीक्षा त नरोक्ने हो कि। एमपेप्सनले यो कुरामा सल्लाह सुझाव सरकारलाई दिनुभएको थियो। परीक्षा दियौँ। पेप्सन हामीसँग एउटा मिटिङ उहाँले गर्नुभएको थियो, परीक्षालाई अगाडि सार्न पर्यो
त हामीले पनि यो परीक्षालाई त अलिकति नबिथोल्ने हो कि नचलाउने हो कि यसलाई कुनै न किनभने त्यसको एकपल्ट रोकेपछि त्यसको समस्या चाहिँ अलिक असजिलो बन्दै जान्छ, असहज बन्दै जान्छ भनेर हामीले भनेकै हो। यद्यपि शिक्षा मन्त्रालयको मात्रै पनि अधीनमा भएन, त्यसबेला उच्च स्तरीय जुन समिति बन्यो, समितिको सिफारिसमा त्यो चाहिँ रोक्न भनेर आयो। त्यसपछि सबैले त्यो मान्नुको विकल्प पनि थिएन र त्यसको कारणले सबैभन्दा अन्यायमा र सबैभन्दा अन्यल 10 कक्षाका विद्यार्थीहरू हुनुभयो। त्यसैगरी एसईको जो परीक्षामा 5 लाख झन्डै 5 लाख 4 लाख 82 हजार बच्चाहरू जो पार्टिसिपेट गरिरहनु भएको थियो परीक्षामा, 4 लाख 82 हजार सङ्ख्यामा र त्यसको केही समयपछि 11 को 12 को परीक्षाहरू पनि थियो, त्यो सबै रोकिएको स्थिति बन्यो र यसले गर्दा कक्षा सी परीक्षा र 11, 12 गरेर झन्डै हाम्रो 15 लाख विद्यार्थी भाइ बहिनीहरू परीक्षाको अन्योलताको बिचमा अहिलेसम्म हुनुहुन्थ्यो र यद्यपि सी परीक्षाको लागि एउटा निकासको रूपमा केही सरकारले बोलिदिएको छ। यतितिर हामी जाँदैछौँ। हजुर, लकडाउन जो समयमा हुनु पर्थ्यो अहिले आएर अलिकति बिरामीहरूको संख्या पनि नेपालमा बढेको, विदेशबाट पनि ल्याउने, भारतबाट पनि सीमामा जो थिए घेरिएका क्वारेन्टाइनमा त्यसलाई आफ्नो राष्ट्रभित्र आए, अब संख्या वक्तै बढेर जाने अवस्था आयो। लकडाउन एउटा पनि पेसेन्ट नभएको बेलामा गरियो, गलत समयमा सरकारले लकडाउन यस्तो हो। लकडाउन प्रतिको जुन स्ट्राटेजी सरकारको स्ट्राटेजी थियो त्यो जस्टिफाइड छैन अहिले। यदि लकडाउन त्यो बेलामा सुरुवात हुँदैन थियो, त्यो राइट टाइममा त्यो सुरु भएन लकडाउनको र लकडाउनमा जानुभन्दा अगाडिको आवश्यक तयारी पनि नागरिकले गर्न पनि पाउनु भएन। कम्तीमा पनि 2, 3 दिन 4 दिन 5 दिनको समय भइदिएको भए तपाईको काठमाडौँमा त विशेष गरेर अधिकांश बाहिरी जिल्लाको आएर बस्नुहुन्छ। बाहिरी जिल्लाको साथीहरू, बाहिरी जिल्लाको आम नागरिकहरू आफ्नो जिल्लामा जाने मात्रै स्थिति बनेको भए पनि स्थिति अहिलेको जस्तो भयावह हुँदैन थियो। डेरामा बस्ने स्थिति, रासन नहुने स्थिति, यो जुन अति चरम अभावमा बसिरहनु भएको छ, आफ्नो जिल्लामा आफ्नो घरमा त के हुन्छ नि। अध्यक्षजी, यसलाई यसरी हामी जोड्न सक्छौँ, भारतले अमेरिका लकडाउन गर्ने बित्तिकै नकल गर्यो र भारतले लकडाउन गर्ने बित्तिकै हाम्रो पनि सरकारले नकल गरेका हुन् भन्न मिल्छ। अब सरकारको स्ट्राटेजी अथवा सरकारले रेफरेन्स लिने के हो त सरकारलाई थाहा हुने कुरा हो। उच्च स्तरीय समिति बनिएको छ, पछि फेरि सिसिएमसी पनि अर्को रक्षा मन्त्रालय अन्तर्गत चाहिँ त्यो गृह मन्त्रालयको सचिवज्यूकै उसमा बनेको छ। त उहाँहरूले जुन रेफरेन्सबाट यो गरिरहनु भएको छ सायद त्यसैमा फ्ल छ, त्यसैमा त्रुटि छ। किनभने अहिले यो जति लामो चैत्र 11 गतेदेखिको लकडाउन भयो त्यो जस्टिफाइड भएन। यदि परिस्थितिको गम्भीरतालाई लिएर लकडाउन गरेको भए अहिले परिस्थिति त त्योभन्दा पनि सिभियर छ, त्योभन्दा पनि असहज स्थितिमा हामी छौँ। यो बेला त लकडाउन त कन्टिन्युड हुनुपर्ने, अझै कडा हुनुपर्थ्यो। माग त त्यही थियो, तर खुकुलो हुँदै गयो। त्यसले गर्दाखेरि हामीले कता कता नमिलेको जस्तो। अलिकति अध्यक्षजी यसैमा मैले जोडेँ जिज्ञासा, अलिकति आम जनता पनि हाम्रो जुन दर्शक हुनुहुन्छ उहाँहरूको विशेष जिज्ञासा यस विषयमा। शिक्षा क्षेत्रसँग बडा संवेदनशील क्षेत्र हो र हाम्रो दर्शक, हाम्रो देशको आम जनता यस विषयमा बडा चिन्तित हुनुहुन्छ र बढी गरेर अहिले देखियो लकडाउनमा कोरोनाको कारणले मृत्यु हुने जबसम्म 13 जना पुगे थियो तबसम्म आत्महत्या गर्नेहरूको संख्या 1350 पुगिसकेको थियो। हजुर, 33% वृद्धि भइसकेको थियो। विद्यार्थीहरू डिप्रेसनमा जाने कुराहरू यो लकडाउनमा। यो सरकारले लकडाउन जुन गरियो व्यापक चिन्तनको अभाव रहियो या त्यहाँ जुन बसेका संयन्त्र छन् मन्त्रालय भित्र त्यो संयन्त्रमा कहीँ न कहीँ मेसिनरी, कमजोर मेसिनरी के भन्नुहुन्छ? अब ठ्याक्कै यही नै हो भने त भन्न सकिँदैन, अड्कल गाड्न सकिन्छ। किनभने कोरोनालाई मृत्युको कारण देखाएर जुन हठातको सङ्ख्या भएको छ, यद्यपि त्यो हुँदैन थियो, तर त्योभन्दा त धेरै टाइम्स बढी चाहिँ आत्महत्याको केस छ। त्यो आत्महत्या कसरी भइरहेको छ भनेर त्यो स्टडी चाहिँ सरकारले गरिरहेको अथवा सरकारले बाहिर ल्याउन चाहिरहेको छैन। कतै डिप्रेसनको कारण चाहिँ यो चाहिँ लकडाउन पो हो कि अथवा डिप्रेसनको कारण चाहिँ कोरोना प्रतिको अनावश्यक अथवा आवश्यक भए पनि त्यो प्रतिको डर हो कि अथवा त्यो डर प्रतिको संवेदनशीलता हो कि। त्यसले गर्दाखेरि मानिसको मृत्यु भनेको त सबैको लागि अप्रिय हो, किनभने जुन हाम्रो जीवन छ त्यो जीवन त सबैको लागि प्यारो हो। त तपाईको कोरोनाले मृत्यु भएकोले एकदमै प्रचार पनि पाउने, सबै किसिमको त्यसले एटेन्सन पाउने,
तर आत्महत्याको कुराहरू चाहिँ बाहिर पनि नआउने अथवा सामान्य रूपमा हामीले लिइरहेका छौँ। त्यसले गर्दा कतै यसको कनेक्सन यो कोरोना अनि कोरोनाप्रति राज्यले लिएको नीतिहरू र त्यसपछि चाहिँ कोरोनाको व्यवस्थापनका लागि राज्यबाट हुन नसकेका जति पनि गर्नुपर्ने आवश्यक कामहरू छन् त्यो नभएका कारणले पनि हाम्रो मृत्यु बढिरहेको छ कि? त्यो मात्रै पनि होइन, अरू बिरामीले पनि मृत्युवरण गर्नुभएको छ आम नागरिकले। अरू किन भनिएको छ भने अब मुटुको रोगको उपचार नपाएर पनि बितेको कुराहरू आइरहेको छ। त अब हामीले हाम्रो एटेन्सन र हाम्रो कन्सन्ट्रेसनलाई हाम्रो फोकस चाहिँ सबै कोरोनातिर गर्ने अनि मृत्युले चाहिँ अरूलाई शिकार बनाउँदै जाने हो भने फेरि कतै हामी 13 जनालाई बचाउने नाममा 13,000 को चाहिँ क्षति गर्न आउँदैछौँ कि? त्यसै कारण हामीले कसरी सोच्न पर्यो राज्यले भने एउटा डिपार्टमेन्टले त्यसलाई ह्यान्डल गर्ने कुरा छँदैछ, तर राज्यको सम्पूर्ण प्रायोरिटी नै त्यही हो, त्योदेखि बाहेक केही छैन भन्ने किसिमले कुरा भयो भने मानिस त कोरोनाको डरले भन्दा पनि अब भोकले मर्ने स्थिति हुन्छ। बढी भोकले मरिरहेको धनुषाको घटना हो। नगरायन नगरपालिका वार्ड नम्बर 2 सिमानामा भोकले मरेको आइरहेछ। र अर्को कुरा यो जिम्मेवार हुनु पर्दैन। लकडाउन ल्यायो, क्वारेन्टाइनको सृजना गरियो, त्यहाँ मान्छे राख्ने बाहिरबाट आएको पनि बालबालिका पनि हुन सक्छ त्यसभित्र। र भर्खर कैलालीमा क्वारेन्टाइन पनि असुरक्षित छ भन्ने कुरा आइहाल्यो। यौन जन्य हिंसाहरू धेरै त मिडियामा पनि आउन पाइरहेको छैन, मुद्दैमा जाँदैन। अहिले जो बालबालिका किशोर किशोरीहरू विद्यालयमा हुन्थे जुन समय, त्यो समय घरमा या कोही क्वारेन्टाइनमा होला, आइसोलेटेड अवस्थामा, त्यहाँनिर पनि यौनजन्य हिंसादेखि लिएर विभिन्न जुन भेदभावहरू हुन्छ त्यो अलिक बृहत रूपमा आइरहेको अवस्था छ। कि यो यस्तै यो लकडाउन नै यसको निकास जस्तो लाग्छ यहाँहरूको नजरमा? सरकारको नजरमा एउटा होला, सरकारलाई त सजिलो निकास हो, लकडाउन गरिदिए, भित्र घरमा बस, हामी पनि बच्चा बदमासी गरियो भने कोठामा थुन दिन्छु, तर थुन्नु त निकास होइन। के यसको असर र यसको न्यूनीकरण अहिले सरकारले जुन हामीलाई अथवा आम नागरिकलाई चाहिँ थुनेर त्यसको निकास निकाल्ने जुन बाटो अवमूल्यन गर्यो, त्यसलाई मतलब अवलम्बन गर्यो, त्यो अवलम्बन सँगसँगै हाम्रो बालबालिकाहरू पनि कोठाभित्र बस्न बाध्य हुनुभयो। त एउटा स्वाभाविक रूपमा चाहिँ एउटा चञ्चल बाल मस्तिष्क जुन चाहिँ बाहिर खुला कुरा चाहन्छ, खुलापन मन पराउँछ, विद्यालयमा गएर उफ्रिन्छ, विद्यालयमा गएर केही कुरा सिक्छ, त्यसलाई हामीले एउटा परिवारको घेराभित्र राखिदिउँ, एउटा घरको सीमाभित्र बन्द गराएर राखिदिउँ। त्यसले बाल मनोविज्ञानमा परिरहेको असरको बारेमा हाम्रो अध्ययन चाहिँ अलि पुगेन कि? र मात्र के सोचियो सरकारले जुन उतातिर पहल दिनु पर्थ्यो त्यो दिन सकेन, अथवा मात्र सरकार के कुरामा चाहिँ विश्वस्त भयो जस्तो लाग्छ मलाई भने परिवारको सामिप्यतामा छ, सबै कुरा एभ्रिथिङ इज अल राइट भन्ने कुरातिर गयो होला, तर परिवारको स्थिति के छ भन्नेतिर पनि जान पर्यो। परिवार अभावमा छ भने त्यो अभावमा रहेको परिवारको रिफ्लेक्सन त डाइरेक्टली बच्चामा पर्छ, त बच्चा डिप्रेसनको शिकार हुँदैन भोलि? बच्चा डिप्रेसनको शिकार पनि हुनसक्छ। त्यसकारण पनि त्योबाट बचाउनको लागि पनि, किनभने बाल मनोविज्ञान र हामी एडल्टहरूको मनोविज्ञान एउटै हुँदैन। रोगलाई, लकडाउनलाई अथवा परिस्थितिलाई हामी जुन रूपले बुझ्छौँ, बालबालिकाले बुझ्ने अलिक फरक ढङ्ग हुन्छ, फरक दृष्टिकोण हुन्छ। त्यसै कारण यसो हेर्नुहोस् न, तपाईँ हामी एडल्टहरूमा जुन त्रास राख्छौँ, हाम्रो बालबालिकामा त्यो त्रास देखिँदैन, बच्चाहरूमा देखिँदैन त्यो डर, बच्चामा त्यो डर देखिँदैन। किनभने उहाँहरूलाई कन्फिडेन्स के छ भने परिवारसँग छु, आमासँग छु, बुवासँग छु, त्यो कन्फिडेन्सको एउटा लेभल हुन्छ। तर त्यो कहिलेसम्म सम्भव हुन्छ? जहिलेसम्म पेरेन्ट्सको स्थिति ठिक हुन्छ, अभिभावकको मनस्थिति ठिक हुन्छ। अभिभावकको मनस्थिति ठिक हुनु भनेको मतलब अभिभावकको आर्थिक स्थिति ठिक हुन्छ। घर चलाउने स्थिति छैन त तपाईँको परिवारप्रतिको जिम्मेवारी वहन गर्ने स्थिति हुँदैन। त्यसपछि के हुन्छ? त्यो घरमा कलह हुन्छ। कलह भएपछि घरेलु हिंसाले जन्म लिन पाउँछ, त्यस्तो नहोस्। तर जब कलह हुन्छ भने, श्रीमान श्रीमतीको बिचमा कलह हुन्छ भने त्यसको डाइरेक्ट इम्प्याक्ट कसलाई पर्छ? धेरै आपत्ता जुन छ त्यो व्यक्तित्वको कारण पनि बन्न सक्छ। त्यो चाहिँ डिट्याच हुँदै जान्छ नि परिवारबाट। त्यो अभावले त सिर्जना गर्छ यो सबै कुरा। नभए त सबै कुरा ठिक थियो। अब परिवारहरू चाहिँ आफ्नो सर्भिसमा जानुहुन्थ्यो, 2 पैसा कमाइ हुन्थ्यो, बालबालिकाहरूलाई विद्यालयमा राख्नु भएको छ, विद्यालय जाने कुरा हुन्थ्यो। यो सबै कुरालाई चाहिँ अब जीवनयापनलाई सहज गराउने बाटो के हो त्यो चाहिँ पहिला हुनुपर्छ। अध्यक्षजी, नितान्त अब अलिकति मैले जान्न चाहे जो व्यावहारिक पक्ष यो लकडाउनले गर्दा आएको हो, यहाँ एउटा विद्यालयको प्राचार्य पनि हुनुहुन्छ, अंकुर विद्याश्रम यहाँको छ।
त्यहाँ मात्रै अलिक फोकस गरौँ, किनभने पुरै राष्ट्र तपाईँ चलाउनुहुन्छ एउटा सहज स्थितिमा। अहिले असहज अवस्थामा सब घरमा छ लकडाउन, तर आफ्नो स्कुलको स्टडी गर्नुभयो होला। तपाईँको बालबालिकाहरू जो आउँथ्यो, दैनिक विद्यालय आउँथ्यो, त्यो मिस म्याडमहरूसँग पनि जोडिएको हुन्छ, केही समय पास हुन्थ्यो, ज्ञानकै कुराहरू हुन्थ्यो। त्यस्तै गरेर तपाईँको विद्यालय जहाँ अवस्थित छ त्यहाँ भाडा तिर्नुपर्ने कुराहरू घरपट्टि होला। तपाईँसँग जोडिएका जो स्टाफहरू थिए, शिक्षकहरू, कर्मचारीहरू, तिनीहरू यो लकडाउनको बीचमा कस्तो प्रभाव उनीहरूमा र के अनुभव गरिराख्नु भएछ? व्यक्तिगत, नितान्त व्यक्तिगत मैले एउटा होइन, राम्रो कुरा उठाइदिनु हो। विद्यालय शिक्षाले जहिले पनि भौतिक उपस्थितिलाई खोज्छ, किनभने विद्यालय शिक्षामा भनेको नेपालमा मात्रै होइन, तपाईँको संसारभरि सबैतिर युनिभर्सिटी कलेज एजुकेसनमा तपाईँको भर्चुअल क्लासहरू, दूरशिक्षाहरू पहिलेदेखि प्र्याक्टिसमा थियो। तर विद्यालय शिक्षामा के छ भने शिक्षकको उपस्थिति हुन पर्यो, शिक्षकले नाचेर सिकाउनु पर्ने हुन्छ, गाएर सिकाउनु पर्ने हुन्छ, अभिनय गरेर सिकाउनु पर्ने हुन्छ। एक किसिमको प्रत्यक्ष संवाद आवश्यक छ बालबालिका र शिक्षकको बीचमा। तर त्यो स्थिति हुन नसक्न साथै के हुने भयो भने हाम्रो अभिभावकहरू पनि आफ्नो बालबालिकासँग मात्रै बस्ने स्थिति बन्यो, शिक्षक कर्मचारीहरू पनि आफ्नै कोठामा खुम्चिएर बस्ने स्थिति भयो। अनि त्यो बालबालिकाका लागि लिएको जुन रेन्टेड बिल्डिङ अथवा आफैले बनाएको छ भने पनि ब्याङ्कलाई तिर्ने इन्स्टलमेन्टका कुराहरू होलान्। यो धेरै कुराको दायित्व बोकेर विद्यालय सञ्चालकहरूले फेरि बस्नुपर्ने स्थिति भयो। त्यसले गर्दा कुनै पनि व्यवसाय चलायमान नभएसम्म त्यसको प्रताडनामा त सबै पर्छ। जब व्यवसाय चलायमान हुँदैन, त्यसमा मुभमेन्ट आउँदैन, मुभमेन्ट नआएपछि शिक्षक कर्मचारीहरूको पनि स्थिति खराब भयो, विद्यालय सञ्चालकको आफै खराब भयो। र त्यसको साथसाथमा बालबालिकाले यस्तो पनि हुन्छ झाजी, हाम्रो बालबालिकाले आज सिक्नुपर्ने कुरा 6 महिनापछि सिकाए भइहाल्छ भनेर त्यो क्षतिपूर्ति हुँदैन त्यसरी। यदि हामीले वास्तवमा रियल पठन पाठनको उसलाई चाहिँ बुझ्ने हो भने पठन पाठन र एज ग्रुप चाहिँ एकदम धेरै रिलेट गर्छ। कुन एज ग्रुपमा कति कुरा पढाउनु पर्ने भन्ने कुरा एउटा फिक्स हुन्छ। अहिले सरकारको कहिलेकाहीँ म सुन्छु 2 महिना 4 महिना ढिलो भयो भने कोर्स टाइट गर्ने, शनिबार पढाउने, के पढाउने। त्यो शनिबार पढाउने अथवा इभन दसैँ तिहार छठमा चाहिँ विद्यालय चलाउने कुरा त सम्भव देख्नुहुन्छ तपाईँ? अलिकति मैले छुट्याउन चाहे फरक कुरा, तपाईँहरूको दायित्वभित्र पर्ने कुरा घर भाडा तिर्नुपर्ने, विभिन्न विद्यालयहरूको समस्या, शिक्षक कर्मचारीको त्यहाँ सरकारले 1 महिनाको घर भाडा छुट दिन आग्रह गरियो घरबेटीहरू। त्यो व्यावहारिक हुन पनि सक्छ, नहुन पनि सक्छ, हुन सक्छ त्यो घरबेटी त्यहीमा डिपेन्ड गर्छ आफ्नो जीवनयापन, त्यतिबाट मात्रै पनि आश्रय स्थल हुन सक्छ। त्यो एउटा पाटो हो। अर्कोतिर शिक्षकहरूलाई दिनुपर्ने दायित्व पुरा गर्न तपाईँहरूलाई दबाब छँदैछ एक प्रकारको। त्यो नैतिक दबाब पनि हो, किनभने शिक्षक तपाईँमा आश्रित छ भने कहीँ न कहीँबाट दिनु पर्यो। अभिभावकहरूलाई शुल्क नतिर्नुहोस् भनेर सरकारले एकातिर पुरा सस्तो लोकप्रियता कमाइरहेछ। कसरी यो कुराहरूलाई जोड्नु भएछ तपाईँहरू? यस्तो छ, अब हाम्रो एउटा साइडमा अभिभावकहरू, एउटा साइडमा शिक्षक कर्मचारी र त्यसमा जोडिएको अरू खर्च व्यवस्थापनका कुराहरू। हामी चाहिँ चाहन्छौँ हाम्रो अभिभावक भनेको, अभिभावक मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उसले शिक्षकको प्रतिनिधिमूलक सङ्घ संस्था, अभिभावकको र हामीलाई एक साथमा राखेर यसको निकास के हुन सक्छ। स्थिति जटिल छ। अहिले सबै चाहिँ समस्यामा हुनुहुन्छ। विद्यालय सञ्चालक पनि समस्यामा, शिक्षक कर्मचारी पनि समस्यामा, र त्यसपछि तपाईँको अभिभावकहरू पनि आफै समस्यामा। त समस्याको बिचमा हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने योगदानबाट सुरु गरौँ के कुनै पनि कुरा गर्दा। मैले के गर्न सक्छु अथवा विद्यालय सञ्चालकले के गर्न सक्ने, अभिभावकलाई के राहत दिन सकिन्छ, शिक्षक कर्मचारीले अलिकति पहिलाभन्दा अलिकति थोरैमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुन्छ कि, त्यो त एउटा टेबलमा बसेपछि र त्यो चाहिँ अभिभावक मन्त्रालयले त्यसको जिम्मेवारी लिदियो भने त्यो सम्भव देखिन्छ। यद्यपि अभिभावकले त्यो लिएको देखिँदैन। हामीलाई त हाम्रो अभिभावक हो कि होइन जस्तो लाग्छ। किनभने तपाईँको कहिले घरमा के हुन्छ भने कहिलेकाहीँ आमा बुवाले पिट्नु भयो भने अथवा गाली गर्नु भयो भने हामी सहन्छौँ, किनभने त्यहाँ माया जोडिएको छ। माया गर्नेलाई गाली गर्ने पनि अधिकार हुन्छ के। अब यहाँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हामीलाई कहिले माया नै गरेको छैन। त माया गरेको छैन भने त उसले त हामीलाई केही गर्दाखेरि पनि हामीलाई उसले अभिभावक त ग्रहण गरेको जस्तो लाग्दैन। त्यसकारण अहिलेको स्थिति के छ भने उसले अभिभावक ग्रहण गरिदिनु पर्छ। आफ्नोपनको जुन अनुभूति गराउनु पर्ने थियो शिक्षा मन्त्रालयले त्यो गराउन सकेन, सौतेला व्यवहार गर्छ भन्न मिल्छ।
ठाडो भाषामा सौतेला भन्दा नि यो कस्तो भयो भने अब त्यो पहिला राणाकालमा राणाहरूको शासनकालमा त्यो ब्याइते ल्याइते भन्ने थियो नि, जस्तो मिसेस बिहा गरेर गऱ्यो भने एउटा अब घरबाट विधि विधान सम्मत किसिमले बिहा गर्ने ल्याइते भइहाल्यो। अर्को चाहिँ अब आफ्नो मनमोजीले गर्यो भने ल्याइते हिँड्दै भेटियो भने लिएर आउने ल्याइतेपट्टिको पर्नु भयो। अब ल्याइतेको स्ट्याटस चाहिँ त्यो पनि भन्दिनँ म, ल्याइतेको स्ट्याटस चाहिँ फेरि लिगल स्ट्याटस हुँदैन थियो, त्यो उसले माया गरेर ल्याएको मात्रै भयो, लिगल स्ट्याटस हुँदैन थियो। यहाँ चाहिँ कस्तो छ भने लिगल स्ट्याटस चाहिँ छ, लिगल स्ट्याटस त सरकारले अनुमति दर्ता गरेका छौँ, धरोटी राखेका छौँ सबै कुरा। त्यसले गर्दा हामी ल्याइते त भन्न मिलेन, तर यो परित्यक्त गरेको के मतलब हुन्छ नि, कसैलाई त्यसबाट जन्मेको सन्तानलाई यो अब मेरो होइन है होइन भनेर जुन के भन्छ तपाईँको, हामी के भाषामा के भन्छौँ नि यसलाई लबारिस बनाइदियो, त्यसरी छोडिदियो। तर हाम्रो स्थिति चाहिँ त्यही छ। अलिकति यसैसँग मैले जोडेँ विगतकै कुरा, अब लकडाउनमा त छँदैछ, यो जेनरल कुरा। सामुदायिक विद्यालयबाट पढेका विद्यार्थीहरू त्यो यो के भन्छौँ हामी उच्च शिक्षाको लागि स्कलरसिपको लागि योग्य हुने, भर्न पाउने, अनि निजी विद्यालयमा पढेका त्यहाँ रिक्सा पुलरका सन्तानहरू पनि हुन्छ। त्यहाँ पढ्ने बित्तिकै ऊ धनी भइहाल्यो, करोडपति भइहाल्यो भन्ने पनि छैन। अहिले एउटा ट्रेन्ड जुन चलेछ, गुणस्तर शिक्षा सबैले दिन पाउनुपर्छ, लिन पाउनुपर्छ, त्यो मान्यता अहिले अन्तर्राष्ट्रिय छ। तर हाम्रो सरकारले त्यहाँनिर नीति बदलियो। त्यहाँनिर तपाईँहरूले उत्पादन गरेका सन्तानलाई लावारिस जस्तै देखिएको छ। अनि यो कुरालाई हामी कसरी अब अहिलेको समयमा अब आएर त समान शिक्षा दिने कुरा सरकारले गरिरहेछ। एकातिर भन्छ कि सबै अनलाइन शिक्षामा आउनु पर्यो, तपाईँहरूलाई पनि छुट दिएछ असाढ 1 गतेदेखि पढाउनुहोस्। उतातिर आफू पनि सुरुवात गरेछ। के भनौँ, अब त क्वालिटी त सेम हो नि, गुणस्तर त सेम सरकारले गरेको छ अहिलेको अवस्थामा। के छ, यस्ता कुराहरू सुधार हुँदै जान्छ जस्तो लाग्छ? यो दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, अहिले करिब 15 लाख उता गऱ्यो भने 81 लाखमा 76 लाख विद्यार्थीहरू अहिले निरन्तर पठन पाठनको प्रक्रियाबाट बाहिर हुनुहुन्छ। मैले 10, 11, 12लाई हटाएर भने 81 लाखमा 76 लाख बालबालिकाहरू चाहिँ पठन पाठन अवरुद्ध भएको स्थिति छ। यो स्थितिमा भर्चुअल क्लास अथवा कुनै न कुनै किसिमले बालबालिकालाई पठन यो शैक्षिक गतिविधिसँग जोड्ने भनेर एउटा निर्देशिका पनि बनाएको छ सरकारले निर्देशिका जारी गरेको छ। र त्यो जारी गरेर 1 महिनाको लागि 25 करोड रुपियाँ खर्च गर्ने गरी, 25 करोड भनेको ठुलो भोल्युम हो, त्यो अमाउन्ट अफ चाहिँ राशिलाई खर्च गर्ने गरी दूरशिक्षा सुरु गर्ने, भर्चुअल क्लासहरू जुन छ टिभीबाट दिने, त्यो सबैबाट गर्ने गर्दा अब हामीले ठ्याक्कै त्यही अघि भन्ने जस्तो सन्तानलाई नअपनाएको सन्तान जस्तो यहाँ पनि भएको छ। सामाजिक रूपले नअपनाउने 76 लाख बालबालिका सरकारको नजरमा एउटै हुनुपर्ने, किनभने पाठ्यक्रम एउटै हो। तर अनि सबै विद्यालयहरूलाई के गरेछ भने मिडियममा पनि छुट छ। अहिले त संविधानले पनि प्रत्याभूत गरेको इभन मातृभाषामा पनि पढ्न पाइन्छ, मातृभाषामा पनि पढ्न पाइन्छ। त मातृभाषामा पढ्न पाइन्छ, नेपालीमा पढ्न पाइन्छ, अङ्ग्रेजीमा पढ्न पाइन्छ। त अङ्ग्रेजी मिडियममा पढाउनु भनेर पनि हामीलाई स्वीकृति उहाँहरूले दिनुभयो, स्वतन्त्रता छ, त्यो त छ। त त्यो स्वतन्त्रता भएको आधारमा उहाँहरूले बनाउँदै गरेको श्रव्य दृश्य सामग्री, उहाँहरूले जुन प्रसारण गरिरहेको सामग्रीमा हाम्रो बालबालिकाको हक लाग्छ कि लाग्दैन? त्यो 25 करोड त आम नेपालीको हो, ट्याक्स पेयरको पैसा हो त्यो। त अब उहाँहरूले के गरिदिनु भयो भने त्यो 76 लाखमा पनि 51 लाखको लागि दिने, अनि हाम्रो 25 लाखको लागि नदिने। हेर्नुहोस् रमाइलो, किन हाम्रो बालबालिकालाई टिभी प्रोग्राम आएको छ सरकारले चलाएको, बस्नुहोस् तपाईँहरू भन्यो भने त्यहाँ त इङ्ग्लिसमा आउँदैन। त त्यसलाई दुईटै ल्याङ्ग्वेजमा गरिदिएको भए के हुन्थ्यो? नेपालीमा गरिदिने, त्यसलाई अङ्ग्रेजीमा पनि क्याप्सनहरू राखिदिने। तपाईँले टिभी कार्यक्रमहरूमा कतिपय चाहिँ दुईटै भाषामा तपाईँले जोडेर देखाउनुहुन्छ। यो अलिकति मैले यसैमा क्लियर हुन चाहे, हाम्रो दर्शकवृन्द पनि यो कुरामा साधारण भाषामा, आम भाषामा भन्नुहोस् यो कुरालाई। सरकारले अहिले जुन ल्याएको छ भर्चुअल क्लासेसको कुराहरू, दूरशिक्षाको माध्यम होस्, टेलिभिजनको माध्यम, त्यहाँ दिएको सामग्री, हजुर, त्यो तपाईहरूलाई नदिनु एउटा भेदभावको पाटो हुन सक्छ। तपाईहरूलाई हामीलाई ट्याक्स दिँदैन होला भने होला, यो बिचको ट्याक्स माफ गर्न सक्छ सरकारले, बिना गर्न सक्छ, या अरू कुरा तपाईहरूलाई केही सहुलियत देला। तर अपेक्षा निजी विद्यालयले पनि त सरकारसँग गरे होला। अभिभावक त मान्नु भएछ नि, स्वीकृति त्यहीबाट लिनुभएछ। लकडाउन सामुदायिक विद्यालयलाई मात्रै भयो, निजी विद्यालयलाई भएन, त्यो पनि छैन होला। होइन, सरकारले शिक्षकलाई तलब दे,
अभिभावकसँग नले भन्न सक्ने सरकारले निजी विद्यालयलाई यो भेदभाव गरेको हो भन्न मिल्यो। भेदभाव गरेको हो, त्यसै कारण त भन्छ अभिभावक हो कि होइन हामीलाई शङ्का लाग्छ। अनि यहाँ त अध्यक्ष पनि हुनुहुन्छ निजी विद्यालयको, त्यसै कारण हामीले त हाम्रा विषयहरू उठाउँछौँ। हामीले प्रष्ट रूपमा भन्छौँ भने अभिभावकलाई राहत दिने भनेर शुल्क नउठाउने हो भने हाम्रो खर्चको व्यवस्थापनका कुराहरू चाहिँ तपाईँले बोलिदिनुहोस्, तपाईँले बोलिदिएर अर्थ मन्त्रालयलाई भनिदिनुहोस्। फेरि निजी विद्यालयहरूको धेरै माग पनि थिएन, किनभने देशको परिस्थिति थाहा छ, देशको ढुकुटीमा कति छ त्यो पनि हामी 2-4 अक्षर पढेकोहरू सबैले बुझ्न सक्छौँ देशको स्थितिलाई। अनि अहिलेको जुन सिचुएसन छ कोरोनाका कारणले गर्दाखेरि सबै कुरा तहस भएको स्थितिमा हामीले कुनै राहत नै मागेका थिएनौँ। हामीले चाहिँ अलिकति सुलभ र सहुलियत ब्याज दरमा 6 महिनासम्मको सञ्चालन खर्च प्रत्येक विद्यालयलाई ऋण बापत दिउँ। त्यो हुनासाथ हामीसँग आश्रित, किनभने हाम्रो संस्थासँग आबद्ध शिक्षक कर्मचारी भनेको त हाम्रो संस्थाप्रति आश्रित हो नि त। हाम्रो संस्थाप्रति आश्रित शिक्षक कर्मचारीलाई पनि हामी न्याय गर्छौँ। हाम्रो अभिभावकलाई पनि ठ्याक्कै सबै कुरा तपाईँहरूले तिर्नुपर्छ होइन, सबै कुरा तपाईँहरूले नतिरे पनि हुँदैन भन्ने किसिमले नभनेर हामीले अभिभावकलाई पनि केही राहत दिन सक्ने कुरा हुन्छ। बिस्तारै किस्तामा सजिलो, किनभने ब्याङ्कले पनि त अहिले के गरेको छ, टाइम बढाइदिएको छ तर ब्याज त छोडाएको छैन उसले। एकदम त्यसै गरी हामीले जुन शुल्क उठाउनु पर्ने हुन्छ उठाउँला, तर अभिभावकको सहजतामा उठाउँला, अभिभावकहरू कन्भिन्स भएपछि उठाउँला, बालबालिकाहरू भौतिक रूपमा उपस्थित हुने वातावरण भएपछि उठाउँला। तर त्यो बेलासम्मको लागि त हामी चल्नको लागि त केही न केही चाहियो। त राज्यले आफ्नो ट्रेजरीबाट दिनु परेन, ब्याङ्कलाई निर्देशन गरिदिए पुग्यो नि। ब्याङ्कलाई निर्देशन गरेर तपाईँहरूले कम्तीमा पनि सहुलियत र अलिकति सुलभ ब्याज दरमा पैसा दिनुभयो भने अहिलेको झन्झट हुँदैन। अनि तपाईँले फोर्सफुली भन्न सक्नुहुन्छ तपाईँहरूलाई यसरी लोनको व्यवस्था गरिदिएछ, तपाईँहरूले अहिले अभिभावकलाई अनावश्यक दबाब नदिनुहोस्, शिक्षक कर्मचारीलाई पनि दिनुहोस् भनेर भन्न मिल्छ के। त आफूले केही पनि नगर्ने अनि तपाईँले नै आफै भन्नुभयो अभिभावक नतिर्नुहोस् शिक्षक कर्मचारीलाई दिनुहोस् भन्यो भने फ्रम वेयर इट कम्स, कहाँबाट आउँछ त्यो? त्यसले गर्दा यो नीतिगत रूपमा पनि अस्पष्ट कुरा बोल्नु भएको छ उहाँहरूले, अस्पष्ट कुरा जुन कुरा अरू व्यवसायीहरूको लागि त सरकारले यो कुरा त भइरहेछ नि, व्यवसायीहरूलाई हामी केही न केही प्याकेज दिन्छौँ भन्ने। निजी क्षेत्रको भनेर एउटा ठुलो चाहिँ भोल्युममा एउटा पैसा एउटा ट्रेजरी छ बनेको छ त्यो, किनभने अस्ति हामीले बजेट भाषणमा पनि त्यो सुन्यौँ। तर त्यो निजी क्षेत्रभित्र फेरि निजी विद्यालयहरू अथवा शिक्षा क्षेत्रलाई चाहिँ जोडिएको देखिएन र त्यसमा फेरि हामीले आफ्ना गुनासोहरू राखेका छौँ। र मौद्रिक नीति आउँदा साउनको पहिलो हप्तामा मौद्रिक नीति आउँदा त्यसलाई एड्रेस गरिनेछ भनेर अस्ति भर्खरै गभर्नर साहबको मिटिङमा अर्थमन्त्रीज्यूले अराएर शिक्षा मन्त्रीज्यूको रोभरमा चाहिँ गभर्नर साहबसँग हाम्रो मिटिङ भएछ, जोइन्ट मिटिङ। त्यसले चाहिँ उहाँले केही कुरा लैजानु भएको छ भने लेट्स होप, संसार त आशामै बाँचेको छ नि। सर्वकोटाजी, तपाईँहरू निजी विद्यालयहरूले एउटा ठुलो भोल्युम ओगट्नु भएछ, सङ्ख्यात्मक मात्रै होइन गुणात्मक पनि सङ्ख्या हो। 25 लाख विद्यार्थीलाई तपाईँहरूले दिनुभएछ, 1/3 सरकारले नसक्ने, किनभने विद्यालय पनि अपुग छ र त्यहाँ विगतमै कुरा राख्नुभएको थियो अर्थमन्त्रीजी। अब निजी विद्यालयले सामुदायिक विद्यालयले पनि हेरिदिनु पर्ने हो भनेर त्यसको टेक्निकल सपोर्टहरू केही पार्टहरू गुणस्तरलाई अलिकति बढाउनको लागि गर्नुभयो। त्यसपछि फेरि विरोधहरू आयो। यति हुँदाहुँदै पनि तपाईँहरूको पाटो बलियो हुँदाहुँदै पनि सरकारले जब बजेट भाषण गर्छ निजी विद्यालयलाई छुइदिन्न, निजी क्षेत्रमा पर्यटन व्यवसायलाई छुन्छ, मेन पावर व्यवसायीलाई कहीँ न कहीँ छोएको छ। धरौटी रकमबाट प्रयोग गर्न पाउने भन्ने संस्थालाई दिएको छ त्यहाँको मेन पावर व्यवसायी सङ्घलाई। तर तपाईँहरूको बेला जब आउँछ पेप्सन एन्ड पेप्सनलाई त्यहाँ धरौटीको रकमबाट त केही न केही गर्नको लागि अहिले नै सामग्री निर्माण गर्न के छ त्यस्तो केही प्याकेजहरू केही आएको छैन। त्यो पनि अहिलेको लागि तत्कालको लागि केही सोल्युसन त हुन्थ्यो। 2-4 लाख 5 लाख जे जम्मा गरे हुन्छौँ हामीले त्यसबाट आउन सक्छ। त्यसदेखि बाहेक हाम्रो शिक्षक कर्मचारी हामी आफैले पनि विगत 8-9 वर्षदेखि सामाजिक सुरक्षा करमा 1% को दरले जम्मा गरेको रकम नै धेरै ठुलो रकम छ। करिब 20 अरब त विद्यालय र कलेजको सेक्टरबाट मात्रै जम्मा छ। शिक्षा क्षेत्रबाट 20 अरब जम्मा 40 अरबमा 20 अरब शिक्षा क्षेत्रबाट मात्रै जम्मा भएको छ। त्यो यस्तै अप्ठ्यारो बेलाको लागि होइन, यस्तै असहज बेलाको लागि होइन, किनभने त्यो 1% को कन्ट्रिब्युट गरेको त हाम्रै शिक्षक कर्मचारीले हो, हामीले नै हो। त त्यो ट्रेजरीलाई युज गर्ने टाइम पनि यो हो। जब सरकारले यस्तो काम गर्छ त्यसपछि सरकारप्रति कन्फिडेन्स पनि बिल्डअप हुन्छ हाम्रो पनि। तर भविष्यमा गर्ने सरकारले ल्याएको कुनै पनि प्रोजेक्ट कुनै पनि कार्यक्रमप्रति हाम्रो सद्भाव र समर्थन पनि त्यही किसिमले जान्छ। हामी अहिले अप्ठ्यारोमा भएको बेलामा आफै त जोगी छ, तपाईँ सन्यासीलाई पाउन राख्न सक्नुहुन्न तपाईँ
यो अध्यक्षजी यसो भन्न मिल्छ तपाईहरू फाउन्डरहरू विद्यालयका सञ्चालकहरू लगानीकर्ताहरू व्यवसायी भनौँ एक प्रकारले शिक्षा व्यवसायी अहिले त बनाइसकेछ प्राइभेट लिमिटेडमा तपाईँहरूलाई लगेर कम्पनी ऐनमा दर्ता गराएर त बनाइसक्यो व्यवसायी पहिले सोसल वर्कर हुनुहुन्थ्यो होला अनि तपाईँहरूको सङ्घर्ष कहीँ न कहीँ कमजोर पडिरहेछ किनभने तपाईँहरू शिक्षकलाई अलिकति नाउँमात्रेको भए पनि कहीँ न कहीँ त शोषण छ काठमाडौँमा नहोला तपाईँको अङ्कुर विद्याश्रममा नहोला तर विकटका विद्यालयहरूमा त छ कहीँ न कहीँ श्रम शोषण त भइरहेछ अनि त्यो श्रम शोषण सरकारले त्यसको बदला लिइरहेछ भन्न मिल्छ यसलाई त्यसो त होइन होला किनभने विद्यालय म्यानेजमेन्टसँग प्रत्यक्ष बसेर कुनै पनि शिक्षक कर्मचारीले पाउने तलब भत्ता भन्ने कुरा चाहिँ एउटा राज्यले न्यूनतम आधार पनि तय गरिदिएको छ राज्यले न्यूनतम मापदण्ड पनि तोकेकै छ श्रमले पनि बोलेकै छ त्यसले गर्दा त्यसमा नघट्ने गरी भनेर सबै विद्यालयले प्रयास गरेकै हुन्छ तर विद्यालयको पनि स्थिति हेर्नुपर्छ तर त्यसकारण कुनै विद्यालयमा आबद्ध शिक्षक कर्मचारीले त्यो विद्यालयको आम्दानीको आधारमा आफूलाई जस्टिस भएको छ कि छैन भनेर बुझ्नु भएकै हुन्छ त कहिलेकाहीँ यता कता एउटा दुईवटा छिटफुट त्यस्तो कुराहरू आयो दुईटा कुरा यहाँले बडा राम्रो भन्नुभयो एक त हामीले जुन सामाजिक सुरक्षा कर तिर्छौँ त्यो कर 20 अरब रुपियाँबाट कहीँ न कहीँ अहिले प्याकेज गर्न सकिन्थ्यो एउटा अर्को कुरा भन्नुभयो व्यवसाय गर्नेहरूलाई अरू क्षेत्रमा गरिए जस्तै या गरिने जस्तै र त्योभन्दा पनि बढी एउटा कपडा व्यवसायी भन्दा पक्कै पनि संवेदनशील क्षेत्र छ तपाईँहरूको तपाईँहरूसँग जोडेको बच्चालाई जो पढिरहेछ त्यसलाई हटाउन सकिन्न गुरुबाट शिष्यलाई टाढा गर्न सक्ने अवस्था छैन अहिले सबै अब सामुदायिक विद्यालयमा हाल्दै भन्ने पढ्नेवाला पनि छैनन् र पढ्न पनि सक्दैनन् यस्तो अवस्थामा अब तपाईहरूको संयुक्त रूपले अब एकातिर पेप्सन छ एकातिर एन पेप्सन छ अर्कोतिर शिक्षकहरूको संगठन छ इस्टु पिस्टु धेरैवटा खोल्नु भएको उहाँहरू पनि आजकल राजनीतिक दल अनुसार नै खोल्दै गइरहेछ यो सबैलाई एकत्रित गरेर मुद्दा त एउटै हो समस्या र त्यही भित्र तपाईहरूले पाएपछि शिक्षकले पाउने कुरा हुन्छ त्यहीबाट त्यो सँगै मिलेर यसको लागि आवाज उठाउन सक्ने होइन त्यो हाम्रो बाध्यता पनि हो त्यो आवाज उठाउने भनेको एउटा सरकारले गर्ने आग्रह सबैभन्दा पहिलाको किनभने यो विषयवस्तुको सबैभन्दा सजिलो निकास चाहिँ हामीले पाउने ब्याङ्कबाट पाउने लोन नै सबैभन्दा सजिलो निकास हुन्थ्यो किनभने लोन भन्ने कुरा त यो दायित्व लिने कुरा हो नि त्यो दायित्व लिइसकेपछि 1-2 वर्षको टाइम स्प्यानमा बिस्तारै व्यवसायलाई बलियो बनाउँदै जाने त्यसलाई तिर्ने भन्ने कुरा आउँथ्यो तर सरकारले त्यो कुरो गरेन सरकारले सुनेन यद्यपि हामीलाई मौद्रिक नीतिमा त्यो विषयलाई पार्ने भन्नुभएको छ यदि त्यस्तो भयो भने गुड एन्ड फाइन डिसइन्टिग्रेट गर्ने बेलामा कहीँ न कहीँ टच गरिन्छ किनभने अहिले इभन पार्टी प्यालेसहरूलाई पनि एड्रेस गरिएको टेलरिङ उहाँलाई गर्नु हुँदैन होइन उहाँहरूलाई पनि गर्नुपर्छ तर उहाँहरूलाई गरिँदाखेरि यति झन्डै 1/3 विद्यालयमा जाने बालबालिकालाई ओगट्ने यो क्षेत्रलाई बाहिर गर्ने अथवा नजरअन्दाज नगरिदिएको भए हुन्थ्यो अब हामी आशावादी छौँ त्यो साउन 1 मा आउने मौद्रिक नीतिमा त्यसले एड्रेस गर्छ त्यसलाई एड्रेस गरे गुड एन्ड फाइन किनभने हामी अहिले अभिभावकलाई पनि अनावश्यक दबाब दिने पक्षमा छैनौँ शिक्षक कर्मचारीलाई पनि चाहिँ तपाईँहरूले पाउनु हुँदैन भन्ने पक्षमा छैनौँ किनभने त्यो अन्याय हुन्छ किनभने बाँच्ने अधिकार उहाँहरूलाई पनि छ र कुनै न कुनै रूपले शिक्षक कर्मचारीलाई संस्थाप्रति जवाफदेही बनाउने भनेको त त्यो पाटो पनि हो नि तपाईँ आर्थिक अप्ठ्यारो परेको बेलामा तपाईँ उहाँहरूको सुनवाई नगर्ने अनि विद्यालयले उहाँहरूबाट चाहिँ ठुलो आशा गर्ने कुरा पनि त मिल्दैन नि त्यसकारण हामीले के गर्न पर्यो भने त्यो लोनको एउटा कुरा गरौँ भएन इनकेस सरकारले त्यो पनि गरेन भने हामीसँग एउटै उपाय के छ भने हामी हरेक क्षेत्रले के गर्न सक्छौँ कन्ट्रिब्युट अहिलेको विषम स्थितिमा आफू बाँच्ने र अरूलाई बचाउने कुरामा शिक्षकले के कन्ट्रिब्युट गर्न सक्ने भने मतलब शिक्षकले गर्ने भनेको कम्प्रोमाइज हो ल अहिलेको यो विषम स्थितिमा म अलिकति थोरै भए पनि चलाउँछु थोरैले म म्यानेज गर्छु भन्ने कुरा होला अब अभिभावकहरूले पनि ठिक छ अब अलिकति हामी तिर्छौँ अलिकति चाहिँ हामीलाई पनि सहुलियत दिउँ भन्ने कुरा होला त्यसरी हामी एउटा विन विन सिचुएसनमा जान्छौँ मलाई त्यसको विकल्प छैन त्यसकारण तपाईँले भन्नुभएको जस्तो हामी 3वटा पक्ष बसिसकेका छौँ हामी 2-3 राउन्ड बसिसकेका छौँ र सबैले राज्यलाई चाहिँ आधिकारिक रूपमा हामीले एउटा जोइन्ट हाम्रो मागहरू पनि राखेका छौँ र त्यो मागहरू त्यस्तो अप्ठ्यारो विषयहरू पनि छैन त्यसमा अभिभावकलाई अप्ठ्यारो पर्ने विषय पनि राखेका छैनौँ शिक्षक कर्मचारीलाई अन्याय हुने विषय पनि छैन बरु दायित्व हामीले नै लिने कुरा गरेका छौँ त ऋणको रूपमा दायित्व लिने कुरा गरेका छौँ यहाँसँग एमपेप्सनमा जोडिएका विद्यालयहरूलाई या अरू पनि पेप्सनसँग मुद्दा एउटै हो समस्या एउटै छ समुदाय एउटै हो यो राष्ट्रमा
भर्खरै होटल व्यवसायीहरूले एउटा घोषणा गर्नु हो, हामी असोजसम्मको लागि आफ्नो होटलहरू बन्द गर्दैछौँ, हामी अब सञ्चालन गर्न सक्दैनौँ, कर्मचारी पनि राख्न सक्दैनौँ या न्यून कर्मचारी राख्छौँ, सुरक्षा कर्मचारीदेखि लिएर केही राख्नु भएछ उहाँहरू दैनिक परिचालन गर्न सक्ने, तर बृहत कर्मचारीहरूलाई सटडाउन गर्नुभएछ। त्यसमा पनि सरकारले कहीँ न कहीँ दबाब त दिँदैछ, सबै कर्मचारीलाई तलब दिनुपर्छ, तपाईँहरूको पनि सरकारले यो नयाँ प्याकेज जुन ल्यायो त्यही अनुसार प्याकेजमा जानु पर्ला, यसमा हामी प्रवेश गरौँला, तर कहीँ न कहीँ त्यो कटौती भएछ कर्मचारीहरूको यो क्षेत्रमा। यस्तो हुन्छ ठ्याक्कै उद्योग धन्दा अथवा होटल व्यवसायमा आबद्ध कर्मचारी अथवा श्रमिकहरूको र विद्यालयमा आबद्ध शिक्षकहरूको स्थिति अलिक फरक हो। तपाईँको के हुन्छ भने उद्योग धन्दा अथवा अरू व्यापारहरू तपाईँको भोलि सहज स्थिति भएपछि प्रोडक्सन दोब्बर गर्ने पनि स्थिति होला। त्यसलाई जुन त्यसबाट चाहिँ पहिलाको क्षतिलाई हटाउनलाई अथवा त्यो क्षतिलाई बेर गर्नलाई प्रोडक्सन बढाउन त सक्छ नि। मिल फ्याक्ट्रीले 12 घण्टाको बदलामा 16 घण्टा काम गराउन चलाऊ, 18 घण्टा चलाऊ, त्यो कुरा विद्यालयमा सम्भव हुँदैन। विद्यालयमा तपाईँको प्रोडक्सन बढाउने कुरा सम्भव हुँदैन, त्यही विद्यार्थीलाई पढाउने हो। र त्यो विद्यार्थी पनि के छ भने अधिकांश विद्यालयमा सङ्ख्या पनि अलिकति कम हुने स्थिति अथवा अझै स्क्याटर्ड हुने स्थिति देखिन्छ, किन अभिभावकको क्रय शक्ति घटेको छ, रेमिट्यान्स आउने कुरा कतिपय ठाउँहरू रोकिएको छ, ब्लकै हुन लागेको छ। त त्यो कारणले गर्दाखेरि धेरै बालबालिकाहरू, यद्यपि हामी चाहन्छौँ हामीसँग आबद्ध जति पनि अभिभावकहरू हुन्छ, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूको आम्दानीकै कारणले बालबालिकाले कम्तीमा पनि पढाइबाट विमुख हुन नपरोस्, त्यसको उपाय हामी खोजौँ। किनभने आज त्यो पनि आवश्यक छ के तपाईँको मेरोमा भनौँ न कुनै विद्यालयमा 500 बच्चा छ भने 50 जनाको स्थिति दयनीय भयो, पढ्न नसक्ने स्थिति भयो, चाहिँ अभिभावक चाहिँ जागिरबाट विमुख हुनु पर्यो अथवा अभिभावक चाहिँ गल्फ कन्ट्रीमा हुनुहुन्थ्यो, अब रेमिट्यान्स आउँदैन भने के बालबालिकालाई नपढाउने त? त्यो बालबालिकालाई पढाउने कुरामा हामी 450 बाँकी अभिभावकसँग कुरा गरौँला, हामीले छोड्ने कुरा छोडौँला, त त्यो 50ले पनि त पढ्ने हक त राख्छ नि, अधिकार त राख्छ नि। 6-8 महिनापछि 1 वर्षपछि त स्थिति अर्को होला। त्यसकारण मलाई त्यही के लाग्छ भने विद्यालयको शिक्षक र अन्तरतिरको श्रमिक भन्ने कुरामा अलिकति एउटै किसिमले डिल गर्न सकिँदैन होला। फरक तरिकाले जीवित कुराहरू छन्, निर्जीव कुरासँग हामी तुलना नगरौँला। यसमा मैले अलिकति राखेँ, सरकारले घोषणा गरिदियो असाढ 1 गतेदेखि हामी अनलाइन शिक्षा, चाहे यो चलाउनको लागि आफ्नो टेलिभिजन शिक्षा सरकारले चलायो, अनलाइन त सम्भव भएन सरकारबाट। भर्चुअल क्लासको विभिन्न मोडमा तपाईँहरूलाई पनि इङ्कित गरेछ, भर्चुअल क्लास चलाउँदै पनि हुनुहुन्छ। यो कतिको प्रभावकारी? नेपाल जस्तो देशमा जहाँ नेटको पहुँच नै 17% भन्दा बढी मान्छे कहाँ छैन, त्यस्तै टेलिभिजन पनि यहाँ 30-32% भन्दा बढीको पासमा उपलब्ध छैन, बिजुलीको अवस्था त्यस्तै छ। रिमोटमा हामी यहाँ छौँ, सदरमुकाममा छौँ, त्यसैले गर्दा अलिकति लाग्छ क्यापिटल सिटीमा भएर सङ्घीय राजधानीमा, तर अरू ठाउँमा विविध टेक्निकल समस्याहरू, नेटको क्यापेसिटी कम हुने, यस्तो अवस्थामा अब यो शिक्षा कतिको प्रभावकारी? केही दिनको लागि त यो सम्भव छ, केही दिनको लागि चलाउला, तर कतिको प्रभावकारी होला लामो समयमा कुरा गरियो भने? यस्तो हुन्छ, यसलाई चाहिँ अब शिक्षाले रूपान्तरण खोज्यो अहिले, किनभने अलिक फरक ढङ्गले अब शिक्षालाई लिएर जानुपर्छ भन्ने परिस्थितिले अथवा हाम्रो प्रकृतिले त्यो कुरा हामीलाई देखाइदिइसक्यो। किन तपाईँ भन्नुहुन्छ भने अब विद्यालय लाग्दै गर्दा पनि हामीले अहिलेसम्म जुन 6 घण्टा 7 घण्टा विद्यार्थीहरूलाई राख्न सक्थ्यौँ, हुनसक्ला 2-3 महिना 4 महिना हामीले त्यति समयको लागि राख्न नसक्ने स्थिति पनि बन्न सक्छ। सामाजिक दूरी कायम गरेर पढाउने कुराहरू होला। त्यसो हुनासाथ त हामीले साइज कम गर्न पर्यो स्कुलमा। साइज कम गर्नको लागि त तपाईँको के हुन्छ भने 2-3 घण्टा यहाँ राख्ने अनि बाँकी भएको पढाइ त फेरि भर्चुअली कनेक्ट गरेर पढाउनु पर्छ नि। त्यसकारण अब विज्ञान र प्रविधिको प्रयोग चाहिँ हाम्रो दिनदिनै पढाउने कुरासँगै जोडेर लिएर जानुको विकल्प छैन। त त्यसले गर्दा तपाईँ अहिले 18 को बेलाको लागि मात्रै भर्चुअल क्लास भनेर हामी नसोचौँ। अब सजिलो बेलामा पनि भर्चुअल क्लासलाई कसरी साथसाथमै लिएर जाने, राम्रा टिभी प्रोग्रामहरूबाट चाहिँ हामीले कसरी बालबालिकालाई सुसूचित गर्ने, एफएम प्रोग्रामहरूबाट एफएमबाट कसरी चाहिँ बालबालिकासम्म पुग्ने, र यो सबै कुराको मिक्स गर्नुपर्छ शिक्षाले। त्यो भएन भने सम्भव हुँदैन। र तपाईँले रूपान्तर हुनु पर्यो। पहिलाको जस्तै ठ्याक्कै किसिमले मानौँ मैले 6 घण्टा राख्ने ठाउँमा 3 घण्टा मात्र मेरो विद्यार्थीहरूलाई राख्न पाएँ भने 3 घण्टाको काम त मैले घरमा भर्चुअली गर्नु पर्यो नि। भर्चुअली गर्दा मैले होम असाइनमेन्ट दिने कुराहरू भर्चुअली
यहाँ पढाउने, भौतिक उपस्थितिमा पढाउने, होमवर्कहरू चाहिँ तपाईँको डिभाइस अध्यक्षजी म अलिकति पछाडि ताले बडा गहिरो कुरा यहाँ भन्दै हुनुहुन्छ, अलिकति यसमा मैले थपेँ। हामी त्यो माटोमा जन्मेका हौँ, हुर्केका हौँ, हाम्रो माटो यो नेपाल, भारत यस्ता देशहरूको एसियन कन्ट्रीमा बृहत यो माटोमा के छ, विगतमा जुन शिक्षाको सुरुवात भयो, थाल्ने भयो, जङ्गलबाट अध्ययन गर्दै गुरुकुल 24 घण्टा गुरुको वरिपरि हुने शिक्षा लिएका हाम्रा आदरणीय हाम्रो पूर्वजहरू। हजुर। त्यसपछि विद्यालयमा समय 8 घण्टाबाट घटाउँदै 5 घण्टा 6 घण्टासम्म हामी पुगिसकेछौँ। अब यसको निकास भनेको 3 घण्टा र यसलाई समाजमा अलिकति जुन आयो फरक, जुन आयो समाजको जुन स्ट्रक्चरमा जुन रूपान्तर भयो, हिंसाहरू जुन बढ्दै गयो, मानवीय स्वभाव हिंसक स्वभावमा बदल्दै जाने जुन प्रक्रिया छ, यससँग कसै केही जोड्न सकिन्छ यसलाई? यस्तो हुन्छ, तपाईँको सबैभन्दा चाहिँ हामीले इङ्गेज गर्न पर्यो। इङ्गेज भने मतलब सकारात्मक किसिमले इङ्गेज गर्न पर्यो। यो इङ्गेज त धेरै किसिमले हुन्छ। बालबालिका सधैँ चाहिँ डिजिटल डिभाइससँग बस्यो भने नि इङ्गेज त हुन्छ, तर त्यसले राम्रो त गर्दैन। त्यही भएर राम्रो गर्ने किसिमको इङ्गेजमेन्ट गराउनको लागि हामीले हाम्रो पढाइको कुराहरूलाई, हाम्रो पाठ्यक्रमका कुराहरूलाई बियोन्ड द टेक्स्ट बुक सोच्न थाल्नुपर्छ। अब पढाइ सिक्ने कुरा, पढ्ने कुरा भन्ने कुरा टेक्स्ट बुकको अधीनमा मात्रै हुँदैन भनेर सोच्नुपर्छ। यद्यपि यो पहिले नै आउनु पर्थ्यो। यदि यो पहिले आइदिएको भए आज लकडाउनमा बसेको विद्यार्थीहरूले आफ्नो आमासँग भान्सा कोठामा बस्दा सिक्ने कुराहरू भइरहेका हुन्थ्यो त्यहाँ। तर आज हाम्रो बालबालिकाहरू भान्सा कोठामा किन त्यहाँ जानुहुन्न अथवा पस्दैन भने उसलाई त्यो त्यहाँ सिक्नुपर्ने कुरा छ भन्ने लाग्दैन। हाम्रो बालबालिकालाई सिक्ने कुरा त्यो किताबमा मात्रै छ भन्ने लाग्छ, कक्षा कोठाभित्र मात्रै हुन्छ भन्ने लाग्छ। त्यसकारण आमा शिक्षक हो भन्ने लागेको छैन, बाबा शिक्षक हो भने, किनभने तपाईँ हाम्रो पनि छोराछोरी छ, तपाईँ हामी सिकाउने मोटिभले कुरा गर्यो भने त्यसलाई एक्सेप्ट गर्दैन हाम्रो, र समय पनि छैन, अभिभावकसँग पनि समय। त्यसले गर्दा यो प्रकृतिले त हामीलाई बाध्य बनाइदियो कि तपाईँले बढीभन्दा बढी आफ्नो सामिप्यतामा आफ्नो बच्चाहरूलाई राख्नुहोस्, त्यो कुरा पनि दियो। अर्को लेसन के दियो भने बियोन्ड द टेक्स्ट बुक पनि पढाउने कुराहरू, सिकाउने कुराहरू जोड्नुहोस्। त्यसो भइदिएको भए फुलबारीमा, करेसाबारीमा पनि हाम्रो बालबालिकाहरू रमाउने स्थिति अहिले हुन्थ्यो। त्यसकारण हाम्रो पढाइलाई चाहिँ हामीले जीवनको बहुपक्षीय आयामहरूसँग जोड्नुपर्छ। मात्र पाठ्य पुस्तकले मात्रै पढाउने कुराबाट अलिक बाहिर जानुपर्छ। त्यसकारण हामीले प्रविधिको प्रयोगलाई अधिकतम रूपमा सिकाइसँग जोड्यो भने त्यसले चाहिँ राम्रो गर्छ। किनभने तपाईँ चाहेर पनि नचाहेर पनि प्रविधिसँग बाहिर जान सक्नुहुन्न। बाहिर जान नसकेपछि त्यो प्रविधिसँग राम्रा कुराहरूसँग जोड्दिउँ न, त्यो फेसबुक चलाउने र टिकटक मात्रै गर्नेसँग जोडियो भने त फेरि विद्यार्थीलाई हानि त्यसले। अलिकति समय व्यस्तताले गर्दा धेरै कुरा त हामी गर्ने अवस्थामा छैन, तर अलिकति टु द पोइन्ट कुरा अब हामी राख्छौँ। 1-2टा कुराहरू, जिज्ञासा जो आम जिज्ञासा छ अहिले, त्यसलाई विगतमा तपाईँहरू कहाँ अभिभावक गुनासो लिएर आउनुहुन्थ्यो शिक्षकहरू कहाँ, मेरो छोराछोरीले मोबाइल चलायो, दिनभरि मोबाइलमा हुन्छ स्कुल टाइम बाहेक। अहिले त्यही मोबाइलभित्र आमा बुवाले जा समयमा गएर पढ भन्दा अप्ठ्यारो मानिरहेछ होला बच्चाहरू, त्यो बाल स्वभाव नै हुन्छ। के छ यसको समाधान, के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? अब यो मैले अघि पनि निवेदन गरेँ यहाँलाई, प्रविधिसँग भाग्न सकिन्न। अब प्रविधिलाई आत्मसात गर्नुको विकल्प छैन। तर प्रविधिको प्रयोगमा हामी चाहिँ सिरियस भएनौँ भने फेरि त्यसले के सिकाउनु खोजेको, के सिक्ने कुरा होला फेरि। किनभने आज तपाईँको आई कन्सल्टेन्ट अथवा आई स्पेसलिस्टहरूको कुरा सुन्नुभयो भने 2 घण्टाभन्दा बढी एज ग्रुप अनुसार 5 वर्ष मुनि छ भने 1 घण्टाभन्दा बढी एक्सपोजर एट अ टाइम रेडिएसनले खराबी गर्छ, त्यो कुराहरू छ। त्यसकारण त्यो कुराहरूबाट पनि अलिक अब एडजस्ट गर्दै जाला, बिस्तारै हुँदै जाला। त्यो प्रविधिसँग भाग्न त हुँदैन। प्रविधिलाई सरकारले टेलिभिजन शिक्षा सुरुवात गरिसक्यो, प्याप्सनले पनि त्यसैको सिको सुरु गरिसक्यो। हुन त प्रभावकारी होला नहोला यो शिक्षा, टेलिभिजनमा कति पढ्ला बच्चाहरू त्यो कुरा आउने दिनले बताउला। एनपेप्सनले कहिलेदेखि सुरु गर्दैछ? अब यस्तो छ, अब हाम्रो सेन्ट्रल कमिटीको बैठक हिजो र आज गरेर सम्पन्न भयो। त्यसमा पनि केही कुराहरू आएका छन्। किनभने कुनै कुरा गर्ने मात्रै ठुलो कुरा होइन, त्यसको प्रभावकारिताको कुरा पनि हेर्न पर्यो। प्रभावकारिता हुनको लागि हामीले जे कुरा दिन्छौँ त्यसको स्तर पनि हेर्न पर्यो। हामीले जे कुरा दिन्छौँ नि, यदि त्यो स्तरीय भएन भने त्यसले त फेरि सेटब्याक गर्छ हामीलाई।
जे कुरा हामी दिन खोजिरहेका छौँ बालबालिकामा त्यो पुग्न सकेन भने अथवा बालबालिकालाई फरक किसिमले पुग्यो भने त्यो राम्रो नहोला। त्यसै कारण हामीले एउटा स्तरयुक्त कार्यक्रम बनाएर टिभी प्रोग्राम निकट भविष्यले तपाईहरु प्रस्तुत गर्दै त्यसमा प्रस्तुत त गर्नै पर्छ। गुणस्तर उच्च गुणस्तरको होला भन्ने विश्वास हुन पर्यो, सबैतिर पुग्न पर्यो। धन्यवाद। अधिकांश बालबालिकाहरू त्यसमा जोडिनु पर्यो। धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यति कोरोना कालको बावजुद लकडाउनको बीचमा आइदिनु भयो, यसको लागि पुनः फेरि धन्यवाद। कुनै दिन फेरि बसेर बृहत कुराकानी हामी शिक्षा जुन नीति छ त्यसमाथि नै छलफल गरौँ। धन्यवाद मिथिला नेपाल टिभी, सधैँ राम्रो फोरम दिनुभयो तपाईँले। यति राम्रो छलफल भयो, फेरि एकदम साथीभाइ बसेर कुरा गरे जस्तो भयो। धन्यवाद। आदरणीय दर्शकबिन, अहिले हामी कुराकानी गर्दै थियौँ एनपेप्सनका अध्यक्ष ऋतुराज सापकोटाजीसँग। उहाँ बडा राम्रो प्रश्न रूपले भन्नुभयो समय सापेक्ष शिक्षा प्रक्रिया पनि परिवर्तन हुन्छ, नीति पनि कहिलेकाहीँ रूपान्तरण हुँदै जान्छ। र उहाँले एउटा कुरा राख्नुभयो, सरकारले कहीँ न कहीँ लावारिस सन्तान जस्तै व्यवहार निजी क्षेत्रलाई शिक्षा क्षेत्रमा विशेष गरी गरिरहेछ। यो सञ्चालकहरू जुन विद्यालय सञ्चालन गर्नुभएछ, विदेश जानबाट पैसालाई यही राष्ट्रमा जोगाइदिनु भएछ। विदेशमा कमाएको पैसा विदेशै जानु थियो, त्यसलाई बचाउनु भएछ, तर सरकारले ध्यान दिएको छैन। कहीँ न कहीँ सरकारले पहल गरिदिनु पर्ने, त्यहाँ काम गर्ने शिक्षक, त्यहाँका सञ्चालक, त्यहाँका अभिभावक, विद्यार्थी ती पनि आफ्नै जनता हुन् भन्ने समान व्यवहार गर्नुपर्छ भन्ने मनसाय राखेर जानुभयो। हाम्रो कार्यक्रमको समय सिद्धिएछ, तर हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन। शिक्षा बहसमा फेरि हामी एकजना अतिथि लिएर कुनै दिन उपस्थित हुने नै छौँ। आजको लागि भन्ने म प्रेमचन्द झा यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।